Today I'm going to describe about class 12 physics. Recent trends in the physics measurement size out को बारेमा चाहिँ डिस्कस गर्ने गइरहेको छौँ र यससँग सम्बन्धित इम्प्लिचिटको बारेमा चाहिँ डिस्कस गरिसकेका छौँ। अब चाहिँ इन्टेन्सिटीको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ र इन्टेन्सिटी वाट इज द इन्टेन्सिटी इन्टेन्सिटी भनेको के हो र इन्टेन्सिटीमा त हामीले अर्थक्वेकलाई कसरी मेजर गर्न सक्छौँ त्यसको बारेमा चाहिँ आज डिस्कस गर्न गइरहेको छौँ। र यसमा रहेको छ मेजरिङ द साइज अफ द अर्थक्वेकमा चाहिँ यसमा इन्टेन्सिटीमा चाहिँ विभिन्न यसमा चाहिँ तरिकाले चाहिँ यसलाई हामी मेजर गर्न सक्छौँ। यसमा चाहिँ इन्टेन्सिटीबाट जाउँ। इन्टेन्सिटीमा चाहिँ यसको जस्तै मोडिफाइड मेरिकली इन्टेन्सिटी रहेको छ। इन्टेन्सिटी स्केल इक्विभ्यालेन्ट रेक्टर म्याग्निट्युड रहेको छ। त्यसरी विटनेस अब्जर्भेसनहरू रहेको छ। र यसमा चाहिँ अब सबैभन्दा अगाडि चाहिँ हामी इन्टेन्सिटीबाट चाहिँ सुरु गरौँ। इन्टेन्सिटीबाट स्टार्टिङ गरौँ भने छिटो सजिलो होला। इन्टेन्सिटीबाट सुरु गरौँ। इन्टेन्सिटीमा रहेको छ इन्टेन्सिटी टुमा हो इन्टेन्सिटी चाहिँ के रहेको छ? इट इज बेस्ड अन द अब्जर्भ इफेक्ट अफ द ग्राउन्ड सेकिङ अन द पिपुल एन्ड द बिल्डिङ। कुनै पनि बिल्डिङ अथवा पिपुलहरूले जुन मानिसहरूमा चाहिँ जुन ग्राउन्ड सेकिङको इफेक्ट रहेछ त्यो ग्राउन्ड सेकिङको अब्जर्भ अनुसार चाहिँ यसको आधारमा चाहिँ के गरेको थियो, यसको निर्माण गरेको थियो, डेभलप गरेको थियो। र इट इज बेस्ड अन द अब्जर्भ It is based on observed effects of the ground shaking on people and बिल्डिङ्स। जुन बिल्डिङ अथवा जुन मानिसहरूले जुन ग्राउन्ड सेकिङ भएको हुन्छ त्यो ग्राउन्ड सेकिङको इफेक्ट अनुसार चाहिँ मानिसले के भन्छ अब्जर्भको आधारमा चाहिँ यो चाहिँ के भएको थियो, यसको निर्माण भएको यसलाई पत्ता लगाएको थियो। र सबैभन्दा अगाडि चाहिँ यो चाहिँ कसले डेभलप गरेका थिए भन्दाखेरि यो कसले मोडिफाई गरेको थियो, यसको कमन स्केल चाहिँ के रहेको छ मेरिकली स्केल भनिएको छ। यसलाई the most common scale चाहिँ के रहेको छ भने common scale is the modify गरेको छ। मोडिफाइड यसलाई vertically scale भनेको छ। यसलाई vertically scales, यसलाई हामी के भन्छ vertically scales भन्ने गर्छौँ। र यो जुन स्केल रहेछ यो मेरिकली स्केल इज named after Italian seismologist भने जुन मेरिकलीले के भन्छ कसको के ग्रेसिभ मेरिकलीले के भन्छ यसको इटालियन सिस्मोलोजिस्ट ग्लिफ मेरिकलीले यसलाई के को बारेमा थिए के यसलाई के भन्छ नेमिङ गरेका थिए। त्यस कारणले गर्दा उनकै नामबाट चाहिँ के रहेको थियो, यसको चाहिँ मेरिकली स्केल भनेर राखेको थियो। र यसलाई चाहिँ विभिन्न तरिकाले चाहिँ यसले मेजर गर्न सकिन्छ। हेरौँ, सबैभन्दा अगाडि चाहिँ रहेको छ यसलाई मोडिफाई गरेको छ। मोडिफाइड मेरिकली इन्टेन्सिटीको बारेमा चाहिँ सबैभन्दा अगाडि लेख्नेछौँ इन्टेन्सिटी। र सेकेन्डमा रहेको छ इन्टेन्सिटी स्केल इक्विभ्यालेन्ट रेक्टर म्याग्निट्युड रहेको छ। इन्टेन्सिटी इक्विभ्यालेन्ट
इक्विभ्यालेन्ट रेक्टर म्याग्निट्युड रहेको छ रेक्टर म्याग्निट्युड र थर्डमा रहेको छ विटनेस अब्जर्भेसनहरू यसको विभिन्न विटनेस अब्जर्भेसनहरू पनि यसबाट हामी पत्ता लगाउन सक्छौँ विटनेस अब्जर्भेसन रहेको छ यसले चाहिँ कतिदेखि कतिसम्म चाहिँ गयो भने कतिको इफेक्ट बनाउँछ त्यसको बारेमा चाहिँ हेरौँ र वानमा रहेको छ यसले चाहिँ 1.0देखि 2.0सम्म चाहिँ यो चाहिँ यतिको रेक्टर म्याग्निट्युडमा गयो भने यसले चाहिँ के हुन्छ यो चाहिँ कसरी फिल हुँदो रहेछ यसको बारेमा हेरौँ यो चाहिँ यतिको तरिकाले जुन 1.0देखि 2.0सम्म चाहिँ यो रेक्टर स्केलको भयो भने रेक्टर म्याग्निट्युडको भयो भने यो चाहिँ फिल्ड बाई भेरी एकदम फ्यु पिपुलहरू एकदमै कम मानिसहरूले मात्रै किन यसको महसुस गर्न सक्छन् पिपुल अनि भेरी कमै मात्रामा के भन्छ नोटिकेबल हुने रहेछ यो चाहिँ कमै मात्रामा नोटिकेबल हुने गर्छ र अब चाहिँ रहेको छ 2 नम्बरमा छ 2 नम्बरमा चाहिँ 2.0देखि 3.0सम्म गयो भने चाहिँ यो 2.0देखि 2.0सम्म 3.0सम्म भयो भने यो चाहिँ के भनेको छ felt by a few people and विशेष गरेर स्पेसियली अन यो चाहिँ के भन्छ अप्पर फ्लोरमा भएको जति पनि अप्पर फ्लोर हुन्छ अप्पर फ्लोरमा भएको त्यो मानिसहरूले चाहिँ यो चाहिँ के भनेको छ पत्ता लगाउन सक्छन् थाहा पाउन सक्छन् विशेष गरेर र अब चाहिँ 3 नम्बरमा रहेको छ 3 नम्बरमा चाहिँ के रहेको छ भने अब चाहिँ 3.0देखि 4.0सम्म चाहिँ गयो भने चाहिँ यो चाहिँ के हुने गर्छ भन्दाखेरि यो चाहिँ नोटिकेबल हुने छ नोटिकेबल इन्डोर हुने गर्छ नोटिकेबल इन्डोर्स स्पेसियली अन अप्पर फ्लोर्समा भएका स्पेसियली यिनीहरूले थाहा पाउन सक्छन् र बट मे नट बी रिकग्नाइज यसमा चाहिँ रिकग्नाइज गर्न सक्दैन एज एन अटो भनेर यसलाई के भन्छ पत्ता लगाउन सक्दैनन् र अर्को रहेको छ आइबीमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 4.0देखि कति 5.0सम्म गयो भने यो चाहिँ के भनेको छ भने felt by many 4.0सम्म रहेको छ 4.0 felt by many indoors a few outdoors अथवा यसमा चाहिँ के हुन्छ यसमा चाहिँ 4.0सम्म चाहिँ आयो भने के भनेको छ रेक्टर स्केलको अब आयो भने यो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ केही फिल हुन सक्छ यसमा चाहिँ र यसमा चाहिँ हेभी फिल हुन्छ र यसमा चाहिँ के भन्छ ट्रक पासिङ भएको जस्तै चाहिँ एकदम हेभी ट्रक पासिङ भएको जस्तै यो फिल हुने गर्छ र 5मा रहेको छ 4.0देखि 5.0सम्म चाहिँ गयो भने चाहिँ के हुने गर्छ भन्दा यसमा चाहिँ हुने गर्छ फिल्ड बाई अलमोस्ट एभ्रिवान सबैले नै महसुस हुने गर्छ यो त almost everyone felt by almost everyone र some people केही मानिसहरू चाहिँ अकेन्ड हुन्छन् र यसमा चाहिँ स्मल अब्जेक्टहरू चाहिँ केही अर्कामा चाहिँ यो मुभ भइहाल्ने गर्छ यस्तो अवस्थामा र एन्ड ट्रिज एन्ड पोलो पोल्सहरू चाहिँ के भनेको छ भने
मेसेक हुने गर्छ यो मेसेक हुने गर्छ। अब चाहिँ नेक्स्टमा जाऊ। अब नेक्स्टमा चाहिँ भिआईमा जाऊ। भिआईमा चाहिँ के रहेको छ भने 5.0 देखि 6.0 चाहिँ गयो भने चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ हुने गर्छ फेल्ड बाई एभ्री वान। यो चाहिँ सबैले थाहा पाउने गर्छन्, फेल्ड सबैले महसुस गर्न सक्छन्। र डिफिकल्ट टु स्ट्यान्ड, उभिन्न चाहिँ एकदमै गाह्रो हुने गर्छ। र सम हेभी फर्निचर, के फर्निचरहरू चाहिँ के हुने गर्छ भने यो चाहिँ एकअर्कामा यो चाहिँ मुभ भइहाल्ने गर्छ। र सम प्लास्टर्स फल्स, कोही सम प्लास्टर गरेको टिनहरू पनि ढलिहाल्ने गर्छ। चिम्निसहरू के भन्छ मेबी स्लाइड, यो चाहिँ स्लाइड भइहाल्ने गर्छ। स्लाइड ड्यामेज हुने कोसिस गर्छ, ड्यामेज हुने गर्छ। र अब चाहिँ रहेको छ भिआईमा चाहिँ 6.0 चाहिँ आयो भने के हुने गर्छ भन्दाखेरि यो चाहिँ हुने गर्छ स्लाइड हुने गर्छ। स्लाइड टु मोडरेट हुने गर्छ, मोडरेट ड्यामेज गर्ने गर्छ। ड्यामेज इन वेल बिल्ड, राम्रा भवनहरू यसले के भन्छ के गर्ने गर्छ ड्यामेज गर्ने गर्छ। अर्डिनरी स्ट्रक्चरहरू पनि किन यसले ड्यामेज गर्ने गर्छ। कन्सिडरेबलले यसले के भन्छ ड्यामेज गर्ने गर्छ। ड्यामेज टु पुअरली बिल्ड स्ट्रक्चर्स सम वाल्स, केही वाल्सहरू यो के गर्ने गर्छ यसमा ढलिहाल्ने गर्छ, फल भइहाल्ने गर्छ। अर्को रहेको छ भिआईआईमा 6.0 देखि 7.0 चाहिँ के हुने गर्छ भने यसमा चाहिँ लिथल केही ड्यामेज हुने गर्छ। ड्यामेज इन स्पेसियली, विशेष गरेर स्पेसियली बिल्ड स्ट्रक्चरहरू चाहिँ यसमा केही ड्यामेज हुने गर्छ। स्ट्रक्चर्स यसमा केही ड्यामेज हुने गर्छ र ड्यामेज हुने गर्छ। यसमा चाहिँ के हुने गर्छ भने कन्सिडरेबल ड्यामेज हुने गर्छ। कन्सिडरेबल ड्यामेज टु ordinary buildings हरू। अनि यसमा चाहिँ सेभर ड्यामेज हुने गर्छ। यसमा चाहिँ ड्यामेज टु जुन एकदम पुअरली बिल्ड भएका छन्, जुन स्ट्रक्चरहरू के हुने गर्छन् यसमा चाहिँ ड्यामेज हुने गर्छन्, स्ट्रक्चर ड्यामेज हुने गर्छन्। र सम के वाल्सहरू चाहिँ के हुने गर्छन् कोल्याप्स हुने गर्छ, कोल्याप्स भड्किहाल्ने गर्छ। र अर्को रहेको छ हामी चाहिँ अब एक्समा आइएक्समा जाऊ। आइएक्समा चाहिँ 7.0 रेक्टर म्याग्निट्युडमा गयो भने चाहिँ यो के हुने गर्छ कन्सिडरेबल रूपले के भन्छ यो चाहिँ ड्यामेज हुने गर्छ। ड्यामेज टु स्पेसियली, विशेष गरेर स्पेसियली बिल्ड स्ट्रक्चरहरू ड्यामेज हुने गर्छ। बिल्डिङ्सहरू चाहिँ यो चाहिँ के हुने गर्छ सिफ्ट हुने गर्छ अफ फाउन्डेसनहरू यसमा चाहिँ के हुने सिफ्ट हुने गर्छ। ग्राउन्ड क्र्याक हुने गर्छ। यसमा चाहिँ के हुने गर्छ ग्राउन्डहरू पनि के हुने गर्छ एकदमै खट्टा क्र्याक हुने गर्छ। र नोटिसिएबली यो चाहिँ के हुने गर्छ भन्दा होल
होलसेल डिस्ट्रक्सन भनेको छ होलसेल डिस्ट्रक्सन हुन्छ र यसमा चाहिँ के हुन्छ ल्यान्डस्लाइड हुने गर्छ के भनेको छ ल्यान्डस्लाइड्स पनि हुने गर्छ र नेक्स्टमा रहेको छ 100मा रहेको छ 100मा चाहिँ 7.0 देखि 8.0 सम्म चाहिँ गयो भने के हुने गर्छ भन्दा यसमा चाहिँ मोस्ट मेनोरी हुने गर्छ धेरै एकदम मोस्ट मेनोरी हुने गर्छ र यसमा चाहिँ फ्रेम स्ट्रक्चर हुने गर्छ र एन्ड यो तिनीहरूको चाहिँ के हुन्छ फाउन्डेसन चाहिँ यसमा चाहिँ के हुन्छ डेस्ट्रेट हुने गर्छ नाश हुने गर्छ डेस्ट्रेट हुने गर्छ र यसमा चाहिँ कुनै ग्राउन्ड चाहिँ के हुन्छ यो चाहिँ एकदम ब्याडली रुबेली के हुने गर्छ क्र्याक हुने गर्छ र क्र्याक भएपछि यसमा चाहिँ के हुन्छ भने ल्यान्डस्लाइड हुने गर्छ र होलसेल डिस्ट्रक्सन हुने गर्छ यति होलसेल डिस्ट्रक्सन हुने गर्छ र अब चाहिँ हामी नेक्स्टमा चाहिँ XIमा जाऊ XIमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ XIमा जाऊ 8.0 आयो भने के भनेको छ 8.0 सम्म चाहिँ यसको रेक्टर म्याग्निट्युडमा गयो भने अब चाहिँ 8.0 मा चाहिँ के गर्नु छ हेरौँ यसमा चाहिँ टोटल ड्यामेज गर्नेको छ यसमा चाहिँ एकदम टोटल ड्यामेज गरिने गर्छ टोटल ड्यामेज चाहिँ अब चाहिँ फ्यु केही मात्र इफ एनी structures standing केही स्ट्रक्चरहरुमा चाहिँ के भन्छ स्ट्यान्डिङ हुने गर्छ र ब्रिज पनि के भन्छ डिस्ट्रोयड हुने गर्छ यसमा चाहिँ 8.0 आयो भने र फ्यु वाइड क्रैक्स हुने गर्छ वाइड क्रैक्स इन ग्राउन्ड कुनै पनि ग्राउन्ड रहेछ त्यो ग्राउन्ड के भन्छ वाइडली रूपले चाहिँ क्रैक्स हुने गर्छ र यसमा चाहिँ के भन्छ वेव्स इन अन ग्राउन्डमा चाहिँ के हुन्छ यसमा चाहिँ के हुन्छ वेव्सहरु देख्न सकिन्छ र नेक्स्टमा चाहिँ फाइनलमा रहेछ XII मा चाहिँ के रहेछ 8.0 और 8.0 भन्दा ग्रेटर बडी गएमा चाहिँ के हुन्छ अब चाहिँ XII मा रहेको छ 8.0 और ग्रेटर भएमा चाहिँ के भनेको छ यसमा चाहिँ के हुन्छ टोटल रुममा चाहिँ ड्यामेज हुने गर्छ अभियसली टोटल रुममा चाहिँ ड्यामेज भएर चाहिँ यसमा चाहिँ के हुने गर्छ भन्दा वेव्स सिन अन ग्राउन्डमा चाहिँ वेव्सहरु के हुन्छ देखिन सक्छ सम अब्जेक्टहरु चाहिँ थ्रोन अफ इन्टु द एयरमा चाहिँ के फ्याँकिरहेको जस्तो देखिन्छ थ्रोन अफ इन्टु एयरमा चाहिँ फ्याँकेको जस्तो देखिन्छ यसरी चाहिँ हामी अर्थक्वेकको इन्टेन्सिटीको बारेमा पनि हामी डिस्कस गरिसक्यौँ अब चाहिँ यो सकेपछि हामी चाहिँ अब सिस्मिक मोमेन्ट भनेको सिस्मिक मोमेन्टको बारेमा चाहिँ अलिकति डिस्कस गर्ने कोसिस गरौँ व्हाट इज द सिस्मिक मोमेन्ट भनेको के हेरौँ सिस्मिक मोमेन्ट भनेको भनेको यो चाहिँ एउटा न्यू स्केल हो यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ जुन रेक्टर स्केलको त्यो सर्ट कमिङ रहेछ त्यसको रेक्टर स्केलको सर्ट कमिङलाई यसले ओभरकम गर्नको लागि यो चाहिँ डेभलप गरेको छ र यो चाहिँ के रहेको छ भन्दाखेरि सिस्मिक वेभको आधारमा चाहिँ रहेको बेसमा चाहिँ यसलाई डेभलप गरेको छ र यसमा चाहिँ के भनेको छ सिस्मिक वेभ चाहिँ एउटा क्वान्टिटी हो जसले चाहिँ के गर्ने गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्ने गर्छ भन्दाखेरि चाहिँ कुनै पनि कम्बाइन गर्ने गर्छ के रप्चर र के भन्छ अमाउन्ट अफ फल्ट अफसेट विथ मेजर्स अफ द स्ट्रेन्थ अफ द रक्सहरु अनि तिनीहरूको चाहिँ के गर्ने गर्छ भन्दा यसले चाहिँ कम्बाइन्स गरेर एउटा जुन क्वान्टिटी रहेछ त्यसलाई हामी मेजर गर्ने द्याट इज कल्ड त्यसलाई हामी के भन्छ सिस्मिक मोमेन्ट भन्ने गर्छौँ यसैले हामी के भन्छौँ सिस्मिक वेभ चाहिँ यसो रप्चर एरिया र फल्ट अफसेटलाई यसलाई के गर्ने गर्छ भन्दाखेरि चाहिँ र त्यसको जुन क्वान्टिटी रहेको छ त्यो क्वान्टिटीलाई के भन्छ यसले के भन्छ मेजर गर्ने काम गर्छ त्यसैले हामी के भन्छ सिस्मिक मोमेन्ट भन्ने गर्छौँ अनि त्यसैले हामी के भन्छ सिस्मिक मोमेन्ट भन्ने गर्छौँ सिस्मिक मोमेन्टको बारेमा पनि हेरौँ अलिकति सिस्मिक मोमेन्ट
seismic moment is यो चाहिँ एउटा के भन्छ क्वान्टिटी रहेको छ क्वान्टिटी द्याट यसले चाहिँ के गर्ने गर्छ भन्दा कम्बाइन गर्ने गर्छ combines the area of the rupture and the amount of the fall offset भनेको छ with a measure यसले चाहिँ के गर्ने गर्छ मेजर गर्ने गर्छ strain the strengths of the rocks हरुको strengths ले यसले के गर्ने गर्छ मेजर गर्ने गर्छ rocks the shear modulus रहेको छ यसमा चाहिँ shear modulus यसले इन्टर गर्ने गर्छौं यसरी चाहिँ हामी seismic moment इक्वली के गर्न सक्छौं भन्दा हामीले देखाउन सक्छौं भने म्याथमेटिकल टर्ममा seismic moment is equal to shear modulus multiply the rupture area multiply fault offset को यसलाई मल्टिप्लाई गरेर यसलाई हामी यसको भ्यालु निकाल्ने गर्छौं र अब चाहिँ हामी चाहिँ यसको बारेमा डिस्कस गरिसक्यौ अब नेक्स्टमा चाहिँ इम्प्याक्ट अफ द अर्थक्वेक अन द अर्थ यसमा चाहिँ जुन पृथ्वीमा रहेको छ पृथ्वीमा चाहिँ अर्थक्वेकको यसको विभिन्न इम्प्याक्टहरु अथवा इफेक्टहरुको बारेमा चाहिँ हामी डिस्कस गर्ने कोसिस गरौँ यसले चाहिँ जुन अर्थमा रहेको छ अर्थमा चाहिँ विभिन्न कस्तो खालको चाहिँ यसले ड्यामेज गर्न सक्छ अथवा यसको विभिन्न इम्प्याक्टहरु रहेको छ अथवा इफेक्टहरु रहेको छ ती इफेक्ट र इम्प्याक्टहरुको बारेमा चाहिँ अब नेक्स्टमा डिस्कस गर्ने गर्छौं impacts of the earthquake on the earth मा रहेको छ नेक्स्ट मा रहेको छ effects of the earthquake on अर्थमा चाहिँ अर्थक्वेकले पारेको यसको विभिन्न इम्प्याक्टहरु रहेको छ ती इम्प्याक्टहरुको बारेमा चाहिँ अब आज हामी डिस्कस गर्ने कोसिस गरौँ सम अफ द मेजर इम्प्याक्ट अफ द अर्थक्वेक अन द अर्थ आर पृथ्वीमा जुन अर्थक्वेक र जो भूकम्पले चाहिँ विभिन्न इम्प्याक्टहरु पारेको छ ती मेजर इम्प्याक्टहरु के रहेको छ हेरौँ यसरी हामी सिरियल वाइज सिरियल जाउँ सम अफ द मेजर impacts of the earthquake on earth are one मा रहेको छ ड्यामेज टु द लाइफ यसले चाहिँ के भन्छ लाइफलाई चाहिँ के गर्ने गर्छ ड्यामेज गरिदिने काम गर्छ ड्यामेज टु लाइफ यति डेन्जर हुने गर्छ के लाइफलाई नै ड्यामेज गरिदिने गर्छ के लाइफले चाहिँ यसले के भन्छ ड्यामेज गरिदिने गर्छ र every year large number of people die only because of the earthquake को कारणले गर्दा चाहिँ प्रत्येक वर्ष चाहिँ के गर्ने गर्छ धेरै मान्छेहरुको चाहिँ के भन्छ मृत्यु भइरहेको छ र on the earthquake of the high intensity that means more than 7 at a Richter scale is enough to destroy the whole town कुनै पनि होल टाउन रहेको छ होल टाउनलाई डिस्ट्रोय गर्नको लागि चाहिँ 7 रेक्टर स्केलमा चाहिँ 7 रेक्टर स्केल भन्दा बढीको हुन्छ के गर्ने गर्छ भन्दा यसले चाहिँ एकदमै हाई इन्टेन्सिटी भएको अर्थक्वेकले चाहिँ यसले चाहिँ के गर्ने गर्छ होल टाउनले चाहिँ के भन्छ डिस्ट्रोय गरिदिने गर्छ र बीमा रहेको छ ड्यामेज टु द इन्फ्रास्ट्रक्चर रहेको छ ड्यामेज टु इन्फ्रास्ट्रक्चर रहेको छ इन्फ्रास्ट्रक्चर कसरी ड्यामेज गर्दाखेरि चाहिँ अर्थक्वेक having a devastating effect on the buildings roads bridges water pipelines gas lines electricity lines etc the offense explodes the pipelines are too dangerous जुन अर्थक्वेक रहेछ यस अर्थक्वेकले चाहिँ इन्फ्रास्ट्रक्चरहरु जस्तै चाहिँ बिल्डिङहरु जुन रोडहरु जुन पुलहरु वाटर पाइपलाइन्सहरु ग्यास पाइपलाइन्सहरु अनि इलेक्ट्रिसिटी लाइन्सहरुमा चाहिँ यसले चाहिँ एकदमै के गर्ने गर्छ ड्यामेज गरिदिने गर्छ र यिनीहरु चाहिँ एकदमै के भन्छ डेन्जर खतरा हुने गर्छ
र सीमा रहेको छ फ्लोट्स The cracking or the collapsing of the dam by the earthquake or the high magnitude on the create situations of a massive flow in the nearby area. यसमा चाहिँ के गर्ने गर्छ भने अर्थक्वेकले चाहिँ एकदम हाई म्याग्नेच्युडको अर्थक्वेकले चाहिँ के गर्ने गर्छ भने कुनै पनि ड्यामहरूले चाहिँ कोल्याप्सिङ गर्ने गर्छ र त्यो कुनै पनि स्ट्रक्चर भएको अवस्थामा चाहिँ यसले के गर्ने गर्छ नियरबाई लगभग चाहिँ त्यसको छेउछेउमा चाहिँ के हुने गर्छ छेउको एरियामा चाहिँ के हुन्छ यसले फ्लोर बनाइने गर्छ र नेक्स्ट डीमा रहेको छ ल्यान्डस्लाइड यसले चाहिँ ल्यान्डस्लाइड पनि बनाउने काम हुन्छ ल्यान्डस्लाइड धेरै हाई एकदमै हाई म्याग्निच्युडमा हाई रेक्टर स्केलमा चाहिँ गयो भने चाहिँ यसो लेखिन्छ ल्यान्डस्लाइड पनि बनाउने गर्छ landslide, rock slides, avalanches, slumps are the widespread after the shaking of the grounds. These are the secondary hazards that the triggers after the earthquakes. The landslides caused by the slope failure are the triggers by the strong movement that occurs under the ground and causes the damage to the infrastructure and lives. के गरेको छ भने ल्यान्डस्लाइड भएपछि चाहिँ यसले चाहिँ के गर्ने गर्छ भने ल्यान्डस्लाइड गर्ने गर्छ रक स्लाइसहरू हुने गर्छ एभलान्चेस हुने गर्छ स्लम्सहरू हुने गर्छ यी अब सम्पूर्ण कुराहरू चाहिँ के हुने गर्छ हाई अर्थक्वेक आएपछि यसरी हुने गर्छ र यसले चाहिँ यसमा चाहिँ के हुने गर्छ भने सेकेन्डरी हजार खालको एकदम सेकेन्डरी खालको चाहिँ क्षतिहरू गर्ने गर्छ र यसले चाहिँ इन्फ्रास्ट्रक्चर र लाइफलाई चाहिँ के गर्ने गर्छ ड्यामेज गर्ने काम गर्छ र नेक्स्टमा रहेको छ ई नम्बरमा रहेको छ ई नम्बरमा चाहिँ के भन्छ ग्राउन्ड रप्चर रहेको छ ग्राउन्ड रप्चर ई नम्बरमा चाहिँ ई नम्बरमा चाहिँ ग्राउन्ड रप्चर ग्राउन्ड रप्चर रहेछ ग्राउन्ड रप्चरमा चाहिँ के गर्ने गर्छ भन्दा ग्राउन्ड रप्चर इज अनदर इम्प्याक्ट अफ द अर्थक्वेक अन द नेचुरल इन्भाइरोमेन्ट it refers to the cracks that occurs on the surface after the displacement of the faults, which is known as the earthquake. This ground rupture can extend up to hundreds of the kilometers. Sand and areas of faults is one of the biggest example of the earthquake ground ruptures भन्छ यसमा चाहिँ के भने चाहिँ स्यान्ड एड्रेसमा चाहिँ गएको जुन एउटा त्यो फल्ट जुन अर्थक्वेक रहेछ त्यो चाहिँ एकदमै के भन्छ ग्राउन्ड रप्चरको एकदमै बिगेस्ट इक्जाम्पल रहेकोमा दिएको छ र ग्राउन्ड रप्चरले चाहिँ ग्राउन्ड रप्चर पनि के रहेको छ अर्थक्वेकको चाहिँ अर्को इम्प्याक्ट रहेको छ र यो जुन चाहिँ के भन्छ नेचुरल इन्भाइरोमेन्टमा रहेको हुन्छ र यसले चाहिँ विभिन्न सर्फेसमा चाहिँ यसले के भन्छ क्र्याक गर्ने गर्छ र नेक्स्टमा जाऊ टी सुनामी भन्छ यसलाई हामी के भन्छ अर्कोमा रहेको छ एफ नम्बरमा रहेको छ टी सुनामीले के गर्ने गर्छ इट इज वान अफ द डिजास्टर्स बाई द प्रोडक्ट अफ एन्ड द अर्थक्वेक टी सुनामी इज जापान्स टर्म्स that refers to the harbors where the earthquake causes by the oceanic plates triggers टी सुनामी and causes solved damage to the nearby areas टी सुनामी भन्ने बित्तिकै चाहिँ हामी के सम्झिनु पर्ने हुन्छ भन्दाखेरि अर्थक्वेक चाहिँ एकदमै अर्को के खतरनाक डिजास्टरियस प्रोडक्ट रहेको छ जसले चाहिँ यो चाहिँ टी सुनामी चाहिँ खासमा चाहिँ कस्तो देशतिर कुन देशतिर जाने गर्छ जापानतिर नै जाने गर्छ योमा चाहिँ के हुने गर्छ भन्दाखेरि चाहिँ ओसनिक प्लेन रहेछ जुन ओसनिक प्लेनमा चाहिँ यस्तो खालको के भन्छ अर्थक्वेक जाने गर्छ र अर्को रहेको छ लिक्विफ्याक्सन्स रहेको छ लिक्विफ्याक्सन चाहिँ कस्तो खालको रहेको छ हेरौँ एफ नम्बर पछि जी नम्बरमा रहेको छ लिक्विफ्याक्सन्स रहेको छ Liquefaction is one of the major side effects of the earthquakes. It is a phenomenon when the sediments are the shaking by the earthquake and are transformed into the falling the liquid masses. यसमा लिक्विफ्याक्सन भन्ने बित्तिकै चाहिँ हामीले के सम्झिनु पर्छ भन्दाखेरि यसमा चाहिँ जुन लिक्विड मास रहेको छ लिक्विड मासमा चाहिँ फ्लोइङ हुने गर्छ यो ट्रान्सफर्म हुने गर्छ र यो पनि के रहेको छ अर्थक्वेकको चाहिँ अर्को चाहिँ एकदम मेजर इम्प्याक्टको रूपमा चाहिँ यसलाई पनि लिन सक्छौँ र नेक्स्टमा रहेको छ लास्टमा चाहिँ यस नम्बरमा रहेको छ फायर्स fire is also hazardous
hazardous impact of the earthquake that results into more destructions than the ground shaking. Earthquake that expose electricity, power lines, and the leaking gas pipelines are a major cause of the fire. After the earthquake, the maximum damage during to the 1960s San Francisco earthquake was reported to be the causes by the fire. So that these were the major impact of the earthquake on the earth. Impact of the earthquake on the natural environment of the earthquake are known as the earthquake the environmental effect भनेको छ यसलाई फायर भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भन्दाखेरि जुन एउटा चाहिँ अर्थक्वेकको यो चाहिँ जहरजादो इम्प्याक्ट रहेको छ र यसमा चाहिँ के हुनेको छ भन्दाखेरि जुन ग्राउन्ड सिकिङ रहेछ ग्राउन्ड सिकिङ भन्दा चाहिँ डिस्ट्रक्सन खालको हुने गर्छ र यसमा चाहिँ अर्थक्वेक चाहिँ यसमा चाहिँ इलेक्ट्रिसिटी पावर लाइन्सहरू इलेक्ट्रिसिटी लाइन्सहरू यसले चाहिँ के भन्छ एक्सप्लोज गर्ने छ र यसमा चाहिँ यसको मेजर कजेस के रहेको छ भन्दाखेरि चाहिँ अर्थक्वेक पछाडि चाहिँ यसमा चाहिँ फायरको कारणले गर्दा हुने गर्छ र म्याक्सिमम ड्यामेज चाहिँ जुन 1906मा चाहिँ सन फ्रान्सिस्को भन्नेमा चाहिँ अर्थक्वेक जाँदा चाहिँ यसमा चाहिँ जुन फायरबाट यसको के भन्छ के रिपोर्टेड गरेको थियो सबैभन्दा बढी र यसमा चाहिँ जुन अर्थक्वेकमा चाहिँ अर्थमा रहेको छ अर्थक्वेकको मेजर इम्प्याक्ट चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ अर्थक्वेकको इम्प्याक्ट चाहिँ रहेको छ एउटा नेचुरल इन्भाइरोमेन्ट अफ द अर्थ रहेको छ अर्थक्वेक एउटा के भन्छ नेचुरल इन्भाइरोमेन्ट रहेको छ र अर्को यसैले हामी के भन्ने गर्छ अर्थक्वेक इन्भाइरोमेन्टल इफेक्ट भन्ने गर्छौँ र नेक्स्टमा रहेको छ अर्थक्वेक इन द नेपालमा गएका विभिन्न भूकम्पहरूको बारेमा चाहिँ अब हामी डिस्कस गर्न गइरहेछौँ Nepal is located above the Himalayan convergent plate boundary between the Indian and Eurasian plate, and consequently in the heart of the most active continental seismic hazard zones. The recent geological and geodetic shortening the accommodated across the Himalayas is about 2 cm for year. 2 cm for year. The surface expressions of the shortening is the main frontal thrust, which continues at the depth to about 15 kilometer above below the surface for more than 100 kilometer toward the north, forming the main Himalayan thrust. This is the mega thrust interface which hosts a major earthquake all along the 2,500 kilometer along the Himalaya range. The mountain belt has experienced devastating earthquakes throughout the geological, historical, and recent past, claiming the lives and causing the insignificant damage. Nepal, in the central part of the Himalaya, occupies nearly 1/3 of the mountain belt and is the home of about 300 millions 30 millions people who lives in the very high seismic hazard zones. The largest instrumentally recorded earthquake in the Nepal, the 1934 megawatt 8.2 event has been followed by the megawatt 7.8 Gorkha earthquake, and the second MW 7.3 magnitude MW 7.3 event in the 2015 in the central Nepal. Seismic investigations along the streak of the active frontal thrust revealed further larger historical earthquakes in the oldest known earthquake described in the primary source having occupied in the 1223. What is a description? The description remains unreadable due to the defected letters and words. The greatest event in Nepal, which is also the most recent great earthquake in the Western Nepal, occurred in 1505 as reported in the historical chronicles. The elapses times since then leads to the extensions of the well-identified seismic gap in which another large earthquake. This fits the overall
Overall, the view of the seismic cycles in the Himalayas, which has recorded a major earthquake all along the mountain belt in the past 500 years. 500 years earthquakes are the most common and the most deadly natural disaster in the Nepal, claiming the more than 19,000 lives since 1934, which is more than 80% of the total casualties from the natural disasters. गोर्खा earthquakes भन्छ। यसमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि चाहिँ नेपाल चाहिँ यो चाहिँ हिमाली रेन्जमा चाहिँ पर्ने एउटा कन्ट्री रहेको छ, जसमा चाहिँ के भन्छ इन्डियन र युरासियन्सको प्लेटको बिचमा पर्नेको चाहिँ नेपाल चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ के भन्छ एक्टिभ कन्टिनेन्टल सिस्मिक हजारको जोनको यो बिचमा पर्नेको छ र यो चाहिँ के भनेको छ रिसेन्टली जियोलोजिकल र जियोडेटिक स्टोनेटिङ अनुसार चाहिँ के भनेको छ भने हिमाली रेन्जमा चाहिँ प्रत्येक वर्ष चाहिँ के भन्छ 2 सेन्टिमिटर चाहिँ यसमा चाहिँ के भन्छ बढिरहेको छ र यसरी चाहिँ जुन यसमा चाहिँ डिप गएर माथितिर गइरहेको बढिरहेको छ र 15 किलोमिटरभन्दा तलको सर्फेसमा चाहिँ के गरेको छ यसमा चाहिँ के भन्छ कन्टिन्यू रूपले चाहिँ डेप्थ भइरहेको छ र यसरी चाहिँ नेपालमा पनि विभिन्न समयमा चाहिँ जुन 1934मा चाहिँ एमडब्लु 8.2 गएको थियो र जुन चाहिँ यो चाहिँ के भन्छ जुन चाहिँ त्यसपछि रहेको छ फेरि 7.8 गोर्खामा गएको अर्थक्वेक पनि रहेको छ र त्यसपछि एमडब्लु 7.3 र के भन्छ 2015मा चाहिँ सेन्ट्रल नेपालमा चाहिँ के भन्छ सेन्ट्रल नेपालमा चाहिँ गएको थियो र यसरी चाहिँ हामी चाहिँ डिस्क्राइब गरेका छौँ र नेक्स्टमा रहेको छ हामी गोर्खा अर्थक्वेकको बारेमा चाहिँ डिस्कस गर्ने गर्छौँ। गोर्खा अर्थक्वेकमा गएको विभिन्न चाहिँ नेपाल गोर्खामा गएको अर्थक्वेकलाई हामी गोर्खा अर्थक्वेक भन्ने गर्छौँ र यसमा चाहिँ गोर्खा अर्थक्वेकको बारेमा चाहिँ डिस्कस गरेको छ, त्यसको बारेमा चाहिँ आफै डिस्कस गरे पनि हुन्छ, आफै बढी पनि हुन्छ, त्यस कारणले गर्दा चाहिँ मैले डिप्ली गएन र त्यसपछि हामी चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट तिर गएँ म ग्राभिटेसनल वेभ्सको बारेमा चाहिँ गएँ। ग्राभिटेसनल वेभको बारेमा चाहिँ अब डिस्क्राइब गर्ने कोसिस गर्दैछु र वाट इज द ग्राभिटेसनल वेभ्स। ग्राभिटेसनल वेभ भनेको के हो, ग्राभिटेसनल वेभ्स कसरी बनेको छ, यसमा कसरी प्रोड्युस बनेको छ, त्यसको बारेमा पनि आज डिस्कस गर्नेछौँ। ग्राभिटेसनल वेभ्स वाट इज द ग्राभिटेसनल वेभ्स। ग्राभिटेसनल वेभ्स भनेको के हो त, ग्राभिटेसनल वेभ्स आर यसलाई के भन्छ रिपल्स पनि भनेको छ, रिपल्स इन द स्पेस टाइम्स causes by the some of the most violent and energetic forces in the universe that's called the gravitational waves. ग्राभिटेसनल वेभ्स भनेको के हो त, ग्राभिटेसनल वेभ भनेको सामान्य भाषामा चाहिँ यसलाई के सम्झिनु पर्ने हुन्छ, रिपल्स भन्ने पनि सम्झिनु पर्छ र इन स्पेसमा चाहिँ टाइमको कारणले गर्दा चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ सम अफ द मोस्ट भाइलेन्टको र यसमा इनर्जेटिक फोर्सेसको कारणले गर्दा युनिभर्समा भएको जति पनि इनर्जेटिक फोर्सेस र एन्ड मोस्ट भाइलेन्टको कारणले गर्दा चाहिँ यसको केही टाइमहरूमा चाहिँ टाइम हुनेको छ र यसमा चाहिँ स्पेसको केही टाइमहरू हुनेको छ। यसलाई हामी के भनेको छौँ, ग्राभिटेसनल वेभ्स भन्ने गर्छौँ। ग्राभिटेसनल वेभको यो चाहिँ सामान्य भाषामा बुझाएको हुन्छ रिपल्स हुनेको छ। यो चाहिँ विशेष गरी यो चाहिँ के भन्छ रिपल्स हुनेको छ र यसको बारेमा चाहिँ होल डिटेल्स डिस्क्राइब गरिदिएको छ बुक्समा र यसमा चाहिँ कजेस ग्राभिटेसनल वेभको यसको विभिन्न कारणहरू रहेको छ। ती कारणहरू के रहेको छ त्यसको बारेमा डिस्क्राइब गर्ने कोसिस गरौँ। कजेस अफ द ग्राभिटेसनल वेभ्स
Causes of the gravitational wave. Gravitational waves. Gravitational wave को कारण के रहेछ the most powerful gravitational waves are created when objects move at a very high speed. Some examples of the event that could causes the gravitational waves are gravitational wave को यसको कजेसहरु यसको जुन कारणहरु के कारणले गर्दा हुने गर्छ त्यसको बारेमा चाहिँ डिस्कस गर्ने कोसिस गरौँ। One was when the star explodes as symmetrically हुनेका छ जुन स्टार चाहिँ के भन्छ explodes on एज अ सिमेट्रिकली रूपमा चाहिँ हुने गर्छ असिमेट्रिकली रूपमा हुनेको जुन स्टारहरू चाहिँ के भन्छ एक्सप्लोरर्स के हुनेको छ सिमेट्रिकल रूपमा हुनेको चाहिँ यसको मेन कारण यो रहेको छ यही नम्बरमा रहेको छ when a star explodes सिमेट्रिकल रूपमा हुने गर्छ यसलाई हामी के भन्छ कल भन्छ सुपरनोभा भन्ने छ द्याट इज कल्ड सुपरनोभा यसलाई हामी के भन्छ सुपरनोभा भन्ने गर्छौँ कल सुपरनोभा यसलाई हामी के भन्छ सुपरनोभा भन्ने गर्छौँ र बी नम्बरमा रहेछ when the two big stars orbit each other जुन दुईवटा स्टार रहेछ ती स्टारहरू चाहिँ एकअर्कामा चाहिँ के भन्छ अर्बिटमा चाहिँ हुने गर्छ कहिलेकाहीँ when two big stars orbit each other एकअर्कामा हुने गर्छ र सीमा रहेको छ when the two black holes orbit each other and merge जुन दुईवटा ब्ल्याक होल चाहिँ एकअर्कामा चाहिँ के भन्छ अर्बिटमा हुने गर्छन् कहिलेकाहीँ when two black holes orbit each other and merge एकअर्कामा चाहिँ मर्ज हुने गर्छन् यसमा र यसमा चाहिँ प्रोपर्टिज अफ द ग्राभिटेसनल वेव्स यसको कजेस अफ द यसको जुन ग्राभिटेसनल वेभ रहेछ ग्राभिटेसनल वेभको यसको कजेसको बारेमा चाहिँ डिस्कस गऱ्यौँ डिस्कस गरेपछि चाहिँ अब चाहिँ हामी प्रोपर्टिज अफ द ग्राभिटेसनल वेभको यसको प्रोपर्टिजहरू डिस्कस गर्ने कोसिस गरौँ प्रोपर्टिज अफ द ग्राभिटेसनल वेभ्स properties of the gravitational waves properties of the gravitational wave gravitational waves को यसको properties को सबैभन्दा अगाडि चाहिँ हामी हेरौँ gravitational waves are invisible यो चाहिँ invisible हो देख्न सकिदैन however they are incredible fast यो चाहिँ के भन्छ incredibly रूपले चाहिँ एकदम फास्ट हुने गर्छ gravitational waves are invisible हुने गर्छ यो चाहिँ के हुने गर्छ invisible हुने गर्छ however यो यद्यपि they are incredible हुने गर्छ incredibly यो चाहिँ एकदम फास्ट हुने गर्छ incredibly रूपले र 2 नम्बरमा रहेको छ they travel at the speed of the light miles per seconds यो चाहिँ के भन्छ लाइटकै स्पिडमा चाहिँ ट्राभल गर्ने गर्छ के they travel at the speed of light लाइटको स्पिडमा यो चाहिँ के ट्राभल गर्ने गर्छ 3 मा रहेको छ यसको प्रोपर्टी नम्बर 3 मा रहेको छ दे आर ट्रान्सफर्स वेभ यसमा चाहिँ के भन्छ यिनीहरू चाहिँ के ट्रान्सफर्स वेभ रहेको हुन्छ ट्रान्सफर्स वेभ they are transverse wave भनेको छ र they show polarizations like electromagnetic wave को जस्तै पोलराइजेसन शो गर्ने गर्छ they show polarizations जस्तै like electromagnetic waves electromagnetic waves रहेको छ पोइन्ट नम्बर 5 मा रहेको छ ग्राभिटेसनल वेव्स skis and stitch anything in the dear path as a they pass by भनेको चाहिँ तिनीहरू पास भएको अनुसार चाहिँ यो चाहिँ के भन्छ अनि कुनै स्टेट्स भनेको छ दे डु नट सो द रिफ्र्याक्सन्स अर द रिफ्लेक्सन यसले कुनै पनि रिफ्लेक्सन र रिफ्लेक्सन्स देखाउन सक्दैन दे डोन्ट सो refraction or reflection
यसले कुनै पनि रिफ्लेक्सन र रिफ्रेक्सन र रिफ्लेक्सन चाहिँ यसले कुनै पनि के भन्छ सो गर्न सक्दैन।